Galaxy News Hour live. सन् 1990 मा आफ्नै थाथलो भुटानबाट लखटिएर भारतको बाटो हुँदै भुटानीहरू नेपाल पसे। पूर्वको झापा र मोरङका विभिन्न स्थानमा बसेका 1,20,000 भुटानी शरणार्थीलाई स्वदेश फर्काउने नेपालको कोसिस नकाम भएपछि पुनर्स्थापनाका लागि तेस्रो मुलुक रोज्न बाध्य हुने मध्ये 1,13,000 भन्दा बढी शरणार्थीको अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशमा पुनर्वास भयो। तर 6,000 भन्दा बढी भुटानी शरणार्थी नेपालमै रहे हो। त्यहीँनिरबाट सुरु भएको देखिन्छ नक्कली भुटानी शरणार्थीको कुत्सित मनसाय। जुन मनसायको उपजले आज देशकै शिर लज्जाले झुकेको छ, हिजोसम्म नेतृत्व ठानेकाहरूप्रति घृणा जन्माउने कारण बन्दै गएको छ। यति बेला घरको भान्सा, चोक, गल्ली, चिया चौतारो मात्र होइन, राजनीतिको केन्द्रसम्म नक्कली भुटानी शरणार्थी प्रकरणकै चर्चा र चिन्ता देखिन्छ। आम मानिसमा दोषी कोही नजोगिउन् भन्ने मनोकांक्षा देखिन्छ भने कतिपय राजनीतिक पण्डितहरू कसरी जोगाउने भन्ने ध्यानमा रहेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार रहेका बेला 2076 असार 29 मा विभिन्न कारणले शरणार्थी दर्ता प्रक्रियामा छुटेकाहरूबारे अध्ययन र थप प्रमाण जुटाउन भन्दै गृहमन्त्री रामबहादुर थापाले सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल बनाए। त्यति बेला गृह सचिव थिए प्रेम कुमार राई, जो यति बेला अख्तियार प्रमुख छन्। जुन कार्यदलको नियत नै सही नभएको अभिव्यक्ति प्रकरणमा पक्राउ परेका आरोपीले नै दिइसकेका छन्। आज नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी नछुटुन्, निर्दोष नफसुन् भनेर विभिन्न राजनीतिक दलले प्रधानमन्त्रीलाई दिनै पछि खबरदारी गरिरहेका छन्। प्रहरी प्रशासनलाई कृतज्ञता व्यक्त गरिरहेका छन्। तर नियत नै कालो राखेर कार्यदल बनाउने तत्कालीन गृहमन्त्री थापा, गृह सचिव राईतिर भने सरकार र प्रहरी प्रशासनको ध्यान केन्द्रित हुन नसकिरहेको प्रति आश्चर्य प्रकट भइरहेको छ। हो, कुनै पनि निर्दोष फस्नु हुँदैन, तर वास्तविक दोषी पत्ता लगाउन पनि समस्याको मूलसम्म पुग्ने कुरामा भने सरकार कमजोर बन्नु हुँदैन। किनकि यो नेपालको राजनीतिक वृत्तमा मात्र उथलपुथल ल्याउने घटनामा सीमित नभएर संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोग UNHCRलाई समेत चिन्तित बनाउने विषय बनिसकेको छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। नक्कली शरणार्थी प्रकरणमा निर्णयकर्ता थापा र राईलाई अझै अनुसन्धानको दायरामा ल्याइएन। दोषी सबैलाई कारवाही गर्न प्रधानमन्त्रीमाथि दबाव। गण्डकीको मन्त्री परिषदले पायो पूर्णता। कांग्रेसबाट 3 र माओवादी केन्द्रबाट 1 मन्त्री थपिए। सुदूरपश्चिम र लुम्बिनीमा अझै अन्य। चौतर्फी दबावपछि मौद्रिक नीतिमा राष्ट्र बैंक लचिलो। बैंक दर 1% बिन्दुले घटाइयो। केही क्षेत्रलाई राहत दिने घोषणा। अर्थतन्त्र चलायमान हुने गभर्नर अधिकारीको विश्वास। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई इस्लामाबाद उच्च अदालतले दियो अन्तरिम जमानत। कम्तीमा 2 साता फेरि नपक्रिन आदेश। र ए डिभिजन लिगमा सङ्कटालाई 2-1 गोलले हराएपछि पुछारको पुलिस 11औं स्थानमा उक्लियो। मनाङ र हिमालयन शेर्पाले अङ्क बाँडे। एनआरटीले खुमलटारलाई हरायो। नेपाल राष्ट्र बैंकले अर्थतन्त्र मन्दीतर्फ गइरहेको स्वीकार गर्दै त्रैमासिक समीक्षा मार्फत केही क्षेत्रलाई राहत दिने घोषणा गरेको छ। राष्ट्र बैंकले आज मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत मन्दीलाई स्वीकार गरी पुनर्कर्जाको ढोका खुला गरेको छ। मन्दीमा गएको क्षेत्रलाई चलायमान बनाउन कोषमा फएको रकम बराबर पुनर्कर्जा दिने नीति राष्ट्र बैंकले लिएको छ। राष्ट्र बैंकको कोष करिब 50 अर्ब रुपियाँको रहेको छ। अहिले कोषको 6.5 अर्ब रुपियाँ पुनर्कर्जा प्रयोगमा रहेको छ। पुनर्कर्जाको ब्याज सस्तो हुन्छ। कोषको यो रकम बजारमा जाँदा बजार चलायमान बनाउन सहयोग पुग्ने विश्वास छ। ब्याज दर थप घटाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई नीतिगत रूपमै दबाब दिएको छ। उसले बैंक दर 8.5% बाट 7.5% झारेको छ।
यसले सरकारी ऋणपत्रको ब्याज घटाउनुका साथै बैंकहरूलाई सस्तोमा निक्षेप उठाउन दबाब बढ्छ। राष्ट्र बैंकले ऋणपत्र पुस मसान्तसम्म सिडी रेसियोमा गणना गर्न पाइने व्यवस्था गरी बैंकहरूलाई ऋण लगानीमा प्रोत्साहित गरेको छ। चालु पुँजी कर्जामा समेत राष्ट्र बैंक सकारात्मक बनेको छ। अल्पकालीन तथा चालु पुँजी प्रकृतिका कर्जालाई ब्याज नियमित रहेको अवस्थामा 3 महिनासम्मका लागि असार मसान्तभित्र म्याद थप गर्न सकिने सुविधा दिइएको छ। यस्तै लघुवित्तका ऋणलाई पनि राहत दिइएको छ। लघुवित्तको कर्जा असार मसान्तसम्म पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाइने भएको छ। यस्तै होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित कर्जा र अन्य क्षेत्रमा प्रवाह भएको 5 करोडसम्मको कर्जालाई असार मसान्तभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने सक्ने सुविधा दिइएको छ। घर जग्गा र शेयर बजारलाई प्रत्यक्ष रूपमा सम्बोधन गरिएको छैन, तर बैंक दर घटाइएकाले यसबाट शेयर बजारलाई लाभ पुग्ने राष्ट्र बैंकका अधिकारीहरूले बताएका छन्। बैंक दर घटाइनुलाई बैंक र व्यवसायीले सोचेभन्दा बढी सुविधाका रूपमा लिएको छ। राष्ट्र बैंकमाथि मौद्रिक नीतिमा लचकता अपनाउन उद्योगी व्यवसायी मात्र होइन, अर्थमन्त्री प्रकाश रण महतले समेत दबाब दिएका थिए। मन्त्री महतले जिम्मेवारी सम्हाले यताका हरेक जसो मन्तव्य मार्फत बजार चलायमान बनाउन राष्ट्र बैंकले खुकुलोपना अपनाउनुको विकल्प छैन भनेका थिए। मन्त्री महतको चाहना अनुसार राष्ट्र बैंकले मौद्रिक नीतिमा संशोधन गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले शिथिल अवस्थामा रहेको अर्थतन्त्रले घटेको बैंक दरदेखि पुनर्कर्जासम्मको अवस्थालाई का कारण अब गति लिने बताएका छन्। मौद्रिक नीतिलाई अलिकति लचिलो बनाएका छौँ। लचिलो कुन अर्थमा भन्दा हामीले बैंक दरलाई करिब 1%ले घटाएका छौँ, 1 पर्सेन्टेज पोइन्टले घटाएका छौँ भने पोलिसी रेट एज इट इज रहेको छ। र अघिल्लो अर्धवार्षिक समीक्षा मार्फत हामीले दैनिक तरलता सुविधा उपलब्ध गराउने, ओभरनाइट सुविधा उपलब्ध गराउने रेट जुन थियो नीतिगत दर, त्यही दरमै उपलब्ध गराउने नीतिलाई निरन्तरता दिएका छौँ भने बजारमा केही प्राविधिक हिसाबले हामीले मौद्रिक एग्रिगेटलाई यसरी नै चलाएका छौँ भने बजारमा रहेको केही असहजता, खास गरी वास्तविक क्षेत्रमा परेको एक खालको दबाव, शिथिलता, आर्थिक शिथिलतालाई सम्बोधन गर्ने गरी केही सहजता प्रदान गर्न बैंक वित्तीय संस्थाहरूलाई हामीले स्पेस क्रिएट गर्न खोजेका छौँ। त्यो सिलसिलामा हामीले पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने कुरालाई छुट दिएका छौँ। केही निश्चित क्षेत्रहरूमा यो गरिराख्दा हामीले केही फिडब्याकहरू पनि ल्याएका थियौँ ब्याङ्किङ कम्युनिटीबाट, कुन कुन क्षेत्रमा चाहिँ रिकभरीमा प्रब्लम परिरहेछ भन्ने हिसाबले। त्यसलाई आधार मानेर हामीले होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित ऋणहरूलाई यो आषाढभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने, त्यसै गरी 5 करोडभन्दा साना ऋण लिएकाहरूको हकमा त्यस्तोलाई जुनसुकै क्षेत्रको पनि पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न पाउने व्यवस्था गरेका छौँ। यो गरिराख्दा हामीले ब्याङ्कलाई नै जिम्मेवारी दिएका छौँ। ब्याङ्क वित्तीय संस्थाले नै आफैले आफ्ना कस्टमरहरूको बारेमा विस्तृत अध्ययन गर्नुहुनेछ, उहाँहरूको आवश्यकता केलाउनुहुनेछ, त्यो कति औचित्यपूर्ण हो त्यो कुरो पनि हेर्नुहुनेछ। त्यसले व्यवसायलाई सहयोग गर्छ गर्दैन, भाइबल गराउँछ गराउँदैन, त्यो कुरा अध्ययन गरेर यो एक्सटेन्सन गराउने काम अर्थात् यो पुनर्संरचना गराउने काम गर्न छुट दिएका छौँ। यसभित्र केही कुराहरूको क्ल्यारिटी चाहिँ हामी सर्कुलरमा गरेर ल्याउने नै छौँ। त्यसै गरी वर्किङ क्यापिटल र सर्ट टर्म लोनहरूको हकमा पनि रिपेमेन्टमा केही प्रब्लम परिरहेको फिडब्याक हामीले आइरहेको हो ब्याङ्क वित्तीय संस्थाहरू मार्फत, तिनलाई पनि केही सहज बनाउने प्रयास हामीले गरिरहेछौँ। र समग्रमा यो लचकताको फलस्वरूप बजारमा अहिले घट्दै गएको ब्याज दरहरू केही थप घट्ने आशा हामीले राखेका छौँ। र समग्र अर्थतन्त्रमा जुन खालको शिथिलता देखिया छ यो चाहिँ यहाँबाट कमसेकम अब यसमा सक्रियता बढ्नेछ भन्ने अपेक्षा नेपाल राष्ट्र ब्याङ्कले राखेको छ। राष्ट्र ब्याङ्कले बुधबार अर्थतन्त्रका बाह्य सूचक थप सुधार भएको प्रतिवेदन सार्वजनिक गर्यो। राष्ट्र ब्याङ्कले यस्तो प्रतिवेदन सार्वजनिक गरिरहँदा देशको अर्थतन्त्र भने निकै बिग्रिसकेको छ। मुख्य बजारमै व्यापार हुन छाडेको छ। ग्राहक अभावमा बिक्री ठप्प भएपछि काठमाडौँका मुख्य व्यापारिक क्षेत्रका सटर एकपछि अर्को गरी खाली हुन थालेका छन्।
यतिखेर सडकदेखि सदनसम्म व्यापार व्यवसायको चिन्ता छ। व्यापार व्यवसाय बिग्रिँदाखेरि यसले अर्थतन्त्रका सूचकहरूलाई नराम्ररी असर पुर्याएको ठम्याइ कतिपयको छ। आखिर नेपालको यतिखेर व्यापार व्यवसायको अवस्था कस्तो छ भन्ने विषयमा हामी काठमाडौँका विभिन्न व्यापारिक स्थलहरूमा पुगेर खास व्यापारको अवस्थाको बारेमा बुझ्ने प्रयत्न गरिरहेका छौँ। अहिले चाहिँ व्यापार एकदमै यो सुन्नेकै अवस्था भन्छन् होइन। धेरै हजुरले पनि यता घुम्दाखेरि देख्नुभयो होला, अब सटरहरू पनि धेरै बन्द भइरहेको अवस्था छ। व्यापारीहरूलाई चाहिँ अहिले अब धेरै कारणले चाहिँ प्रेसर परिरहेछ भनौँ न। एक त अब सरकारको कारण भयो, एक ब्याङ्कले प्रेसर दिइरहेछ तपाईँलाई होइन। अर्को अब मान्छेसँग किन्ने पैसा छैन, क्रय शक्ति नभएपछि मान्छेले किन्ने कुरा भएन। त्यसले गर्दाखेरि अहिले चाहिँ पहिलाको कम्पेयरमा त अब 50% भन्दा धेरै नै अब घटिसकेको छ व्यापार अहिले। व्यापार अहिले ठप्प नै छ भन्नु पऱ्यो सर। यहाँ चाहिँ अब पहिलेको तुलनामा चाहिँ 10% नि व्यापार छैन। अनि अहिले त अब भाडा तिर्न पनि हामीलाई गाह्रो नै हुने अवस्था छ। सिजनमा पनि त्यस्तो छैन कि। सिजनमा पनि जसरी हाम्रो दसैँ तिहारमा पनि पहिलेको जस्तो व्यापारै छैन। अनि पहिलेको 6 महिना अगाडिको लुगाहरू पनि सेलमा राख्नुपर्ने अवस्था छ। हाम्रोतिर पनि कमजोरै हो अहिले व्यापार चाहिँ। पछिल्लो समय कोभिड पछि अझै व्यापार उठेको अवस्था छैन। अहिले एकदमै कमजोर छ अवस्था चाहिँ। अहिले त मान्छेसँग भात खाने पैसा छैन, अनि कसरी किन्ने लुगा ल भन्नु त। मान्छेलाई त चामल जोड्नलाई, दाल जोड्नलाई, तेल जोड्नलाई गाह्रो छ। लुगा त नलाए पनि केही फरक पर्दैन कि, सकिन्छ नि। त्यसले गर्दा एकदम हाम्रो व्यवसायहरू चाहिँ धेरै गाह्रो भयो एकदमै। बजारमा आर्थिक गतिविधि कम हुँदा व्यवसायहरू केही हदसम्म व्यापार खस्किँदा निराश त देखिन्छन् नै। यद्यपि कतिपय व्यवसायहरू भने भाडा तिर्न नसक्दा पलायन पनि भएका छन्। कतिपय व्यवसायहरू भने एक दिन त कसो व्यवसाय नहोला भन्दै आर्थिक मन्दीका बावजुद पनि व्यवसाय सम्हालेर बस्न बाध्य छन्। अब आर्थिक अलि मन्दी, थोरै मन्दी भएको कारणले गर्दा बैङ्कहरू चलायमान छैनन्। त्यसै कारणले गर्दा देशमा आर्थिक कारोबार कम भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ कारोबारहरू सबै क्षेत्रमा चाहिँ यसको असर देखिएको छ होइन। अहिले अब बिजनेस चाहिँ अलि जटिलै बनेर गएको हो होइन। जस्तै अब नेपालमा चाहिँ एकदमै अर्थव्यवस्थालाई चाहिँ एकदम बुझ्ने र के अरे अर्थव्यवस्थालाई कसरी अगाडि लाने भन्ने चाहिँ सरकारसँग जटिल मोड छ जस्तो लाग्छ मलाई। न्यू रोड एक किसिमको 2-3 वर्ष अगाडि ठुलो हब थियो यहाँ, जहाँ चाहिँ मान्छे टेक्ने ठाउँ पनि थिएन। पसलहरूमा पनि त्यतिकै भिड हुन्थ्यो होइन। तर अहिले देखिरहनु भएको छ पुरै पसलहरू खाली छ होइन। व्यवसायको कुरा सुन्दा बजारमा पक्कै पनि अर्थतन्त्रमा केही सूचकहरू नकारात्मक रूपले अघि बढेको देखिन्छ। यद्यपि आशा गर्ने ठाउँहरू भने पक्कै रहेको व्यवसायीहरूले बताउँछन्। यद्यपि बिग्रिएको अर्थतन्त्रलाई लयमा ल्याउने जिम्मेवारी भने राज्यको हो। यसतर्फ राज्य गम्भीर हुनु आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेश सरकार पुनर्गठन हुने बताएका छन्। आज जनकपुरधाममा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले 5 दलीय गठबन्धनमा भएको सहमति अनुसार नै मध्य प्रदेश सरकार पुनर्गठन हुने बताएका हुन्। उनले केन्द्रकै नीति प्रदेश सरकारको हकमा पनि लागू हुने बताए। यादवले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कुनै पनि बहानामा उम्किन दिन नहुने भन्दै यो विषय सरकारका लागि अग्नि परीक्षाको विषय भएको बताए। बालिकामाथि यौन दुर्व्यवहारको कसूरमा खोटाङ स्थित सुभद्रा मदन फाउन्डेसनका सञ्चालक मदन राई पक्राउ परेका छन्। फाउन्डेसनका आवासीय छात्रालाई यौन दुर्व्यवहार गरेको कसूरमा कृषि विज्ञ राईलाई प्रहरीले आज पक्राउ गरेको हो। अनुसन्धानका लागि राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक मन्जिल मुकारुङले बताए। एक पीडित छात्रा पनि सम्पर्कमा आएको प्रहरीले जनाएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमामा रहेको फाउन्डेसनमा 150 विद्यार्थी अध्ययनरत छन्। यस वर्ष मनसुन जन्य विपदबाट हुन सक्ने जनधनको क्षति कम गर्न एकीकृत मनसुन पूर्व तयारी तथा प्रतिकारी कार्ययोजना तयार गरिने भएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा आज बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 17औं बैठकले कार्ययोजना तयार पार्ने जिम्मा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई दिएको छ। कार्ययोजनामा सम्बन्धित निकायले गर्नुपर्ने काम उल्लेख गरिनेछ। बैठकले 2078 र 2079 मा भूकम्पबाट घर पूर्ण रूपमा क्षतिग्रस्त भएका परिवारलाई अस्थायी आवास निर्माण गर्न 2 किस्तामा गरी 50,000 रुपैयाँका दरले अनुदान दिने निर्णय गरेको छ। 2078 जेठमा लमजुङ र साउनमा खोटाङ तथा 2079 कार्तिकमा डोटी र माघमा बाजुरा केन्द्रबिन्दु भएर भूकम्प जाँदा करिब 6,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनबारे सरकारवालासँग छलफल गरेका छन्। प्रधानमन्त्री दाहालले आज विभिन्न मन्त्रालयका मन्त्री र सचिव तथा नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई बोलाएर फोहोर व्यवस्थापनको स्थायी समाधानको उपायबारे सुझाव मागे। उनले फोहोरलाई मोहरमा रूपान्तरण गर्न सकिने भन्दै त्यसका लागि प्रविधि मैत्री सोच र योजना आवश्यक रहेको बताए। छलफलमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, शहरी विकास मन्त्री सीता गुरुङ, बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टिल, ललितपुर महानगर प्रमुख चिरीबाबु श्रेष्ठ लगायतको सहभागिता थियो। तर काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह भने छलफलमा गएनन्। महानगरका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत उपस्थित थिए। लुम्बिनी प्रदेशको राजधानी देवखुरी क्षेत्रको रोक्का रहेको जग्गा फुकुवा गर्ने सम्बन्धमा आवश्यक अध्ययन गर्न प्रदेश सरकारले मन्त्री धनबहादुर मास्कीलाई जिम्मा दिएको छ। मन्त्री परिषदको बैठकले जग्गा फुकुवाका लागि अध्ययन गरी प्रतिवेदन बुझाउन मन्त्री मास्कीलाई अख्तियारी दिएको हो। राप्ती उपत्यकामा लुम्बिनीको स्थायी राजधानी तोकिएपछि जग्गा किनबेच रोकिएको छ। जीवन निर्वाह गर्नै अप्ठ्यारोमा परेको भन्दै जग्गा फुकुवाको मागसहित आन्दोलनमा रहेका स्थानीयवासीसँग मन्त्री मास्कीले 1 महिनाभित्र जग्गा फुकुवा गर्ने प्रतिबद्धता जनाएका थिए। 16 गते उनीहरूको आन्दोलन फिर्ता भएको थियो। मन्त्री मास्कीले 1 महिनाभित्र प्रतिवेदन बुझाउने बताएका छन्। राप्ती गाउँपालिकाको पुरै 9वटा वडा, गढवाका 1, 2 र 3 तथा सिद्धगङ्गा नगरपालिकाका 8 र 9 वडामा 32 महिनादेखि जग्गा किनबेच भएको छैन। बाँकी प्रसङ्ग राजेन्द्र भट्टबाट। नक्कली भुटानी शरणार्थी प्रकरणले अहिले राष्ट्रिय राजनीति तातेको छ। प्रकरणमा मुसिएर प्रहरीले खोजिरहेका पार्टी सचिव टोप बहादुर रायमाझीलाई चौतर्फी दबावपछि एमालेले निलम्बन गर्यो। पार्टीभित्रैबाट दबाव भए पनि काङ्ग्रेसले यो प्रकरणमा प्रहरी हिरासतमा पुगेका पूर्व गृहमन्त्री एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गरेको छैन। यो प्रकरणमा प्रहरीले अहिलेसम्म 12 जनालाई नियन्त्रणमा लिएको छ। तर नियन्त्रणमा लिएका र पक्राउ पूर्जी जारी भएकाहरूको सूचीमा निर्णयकर्ता नै छैनन्। अहिलेसम्मको प्रहरी अनुसन्धानबाट नेपाली युवालाई ठगी गर्ने नियतले भुटानी शरणार्थी पहिचानका नाममा कार्यदल बनाएको खुलेको छ। तर कार्यदल गठनको निर्णय प्रक्रियामा सहभागी तत्कालीन गृहमन्त्री रामबहादुर थापा र सचिव प्रेम कुमार राईलाई भने प्रहरीले अनुसन्धानको दायरामै ल्याएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिंहदरबार पुगेर भेट्यो। अध्यक्ष राजेन्द्र लिङदेन पार्टीका पदाधिकारी र सांसद सहित प्रधानमन्त्री दाहाललाई भेट्न पुगेका थिए। उनले दाहाललाई एउटा ज्ञापन पत्र बुझाए, जसमार्फत राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्षपूर्वक अनुसन्धान गर्न र दोषी सबैलाई कारबाहीको दायरामा ल्याउन भनेको छ। घटनाको निष्पक्ष अनुसन्धानको माग गर्दै बुधबार सदन नै अवरुद्ध गरेको राप्रपाले दोषी जो कोही भए पनि कारबाही हुन्छ भन्ने सन्देश दिनका लागि प्रधानमन्त्री दाहाललाई खुट्टा नकमाउन भनेको छ। विगतका भ्रष्टाचार काण्डहरू जस्तो, विगतका अनियमितताहरूमा भएको छानबिन जस्तो हर चाहिँ छानबिन प्रक्रिया अगाडि बढ्ने र बीचमा हराउने सेलाउने प्रकारको नहोस् र यसमा निष्पक्षता इमानदारीपूर्वक छानबिन होस् र विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि अब खोलिनुपर्छ। 2046 साल पछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। अहिले पनि यो प्रकरणमा विभिन्न मानिसहरूको नाम सार्वजनिक रूपमा आइराखेको छ। ठुल्ठुला चाहिँ ब्रोडसिटहरूमा चाहिँ आइराखेको छ, तर उनीहरूमाथि अनुसन्धान प्रारम्भ गरिएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका क्रममा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे प्रहरी हिरासतमा छन्। प्रहरीले
खाँड र पाण्डे संलग्न रहेका प्रमाण सङ्कलन गरिसकेको छ। प्रमाण भेटिएकैले प्रहरीले एमाले सचिव रायमाझी विरुद्ध पक्राउ पूर्ति जारी गरेको हो। सङ्गठित अपराधमा राजनीतिक र प्रशासनिक नेतृत्वको संलग्नता देखिएपछि यो प्रकरणका दोषीमाथि कारबाही हुन्छ हुँदैन भन्नेमा धेरैको चासो छ। सत्तारूढ र प्रतिपक्ष दलका नेताले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर दरोसँग खुट्टा टेकी दोषीलाई कुनै हालतमा उन्मुक्ति नदिन भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले शुक्रबार बिहान प्रधानमन्त्री दाहाललाई अलग अलग रूपमा भेटेर यो प्रकरणलाई निष्कर्षमा पुर्याउन भने। गृहमन्त्रीका रूपमा बहाल रहँदा सदनमै भ्रष्टाचारका पुराना फाइल खोल्ने अभिव्यक्ति दिएका लामिछानेले अहिलेको प्रकरणमा प्रधानमन्त्री दाहाललाई आत्मविश्वासी देखेका छन्। उनी सामु दाहालले आफूले फाइल खोलिरहँदा रासोपाले समर्थन फिर्ता लिएको गुनासो गरे। काङ्ग्रेस महामन्त्री थापा र शर्माले दाहाल सामु केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री खाँड हिरासतमा पुगे पनि यो प्रकरणमा दोषीलाई कुनै हालतमा उन्मुक्ति दिन हुँदैन भनेका छन्। दाहालले अहिले ट्रेलर मात्र देखिएको र अब पुरा फिल्म हेर्न पाइने भन्दै जस्तो सुकै दबाब आए पनि दोषीलाई कारबाही गरेरै छाड्ने दृढता व्यक्त गरिरहेका छन्। यो प्रकरणमा जोडिएका पार्टी सचिव रायमाझीलाई चौतर्फी दबावपछि निलम्बन गरेको एमाले भने निर्दोष फसाउन खोजिएको भनेर अझै आशंका गरिरहेको छ। एमाले अध्यक्ष ओलीले आशंकायुक्त अभिव्यक्ति दिन छाडेका छैनन्। जोसुकै भए पनि दोषीलाई कारबाही। तर एउटा कुरा के छ भने हामीले जबसम्म मानिस दोषी करार हुँदैन तबसम्म दोषी रहेछ कि भनेर आशंकासम्म गर्न सकिन्छ। तर हामी अपराधी हो भनेर करार गर्न वा दोषी नै छ भनेर करार गरिहाल्न सक्दैनौँ। अनावश्यक अनुचित आधारहीन वैमनस्यताको पनि म कारण बुझ्दिनँ। तर एमालेका विरुद्ध फेरि एउटा निराधार वैमनस्यता छ र त्यो लगातार प्रकट भएको छ। आज मात्रै होइन, वर्षौँदेखि लगातार प्रकट भएको छ। यो प्रकरणमा हात हालेर वाही पाएको प्रहरीले अहिलेसम्म निर्णयकर्तालाई भने अनुसन्धानको दायरामा ल्याएको छैन। पुनर्वास गर्न बाँकी भुटानी शरणार्थीको पहिचान गर्न भनेर 2076 जेठमा कार्यदल गठन गर्ने व्यक्ति रामबहादुर थापा हुन्। उनले गृहमन्त्रीका नाताले कार्यदल गठन गरेका थिए। त्यतिखेर गृह सचिवको जिम्मेवारीमा प्रेम कुमार राई थिए। कार्यदलका एक सदस्यले गिरोहको योजना अनुसार कार्यदल बनेको प्रहरी सामु बताइसकेका छन्। प्रहरीको अनुसन्धानमा पनि मन्त्रालयको चाहना भन्दा गिरोहको स्वार्थमा कार्यदल बनेको देखिसकेको छ। तर प्रहरीले थापा र राईलाई अहिलेसम्म पक्राउ पूर्ति जारी गर्नु त टाढाको कुरा सोधपुछका लागि समेत बोलाएको छैन। जबकि थापाका छोरा विरुद्ध भने प्रहरीले एक साता पहिले नै पक्राउ पूर्ति जारी गरिसकेको छ। थापा अहिले एमालेका उपाध्यक्ष छन् भने राई अख्तियारका प्रमुख हुन्। राई तिनै व्यक्ति हुन् जसले यो प्रकरणको छानबिनका लागि पीडितले अख्तियारमा दर्ता गराएको उजुरी तामेलीमा राखेका थिए। कार्यदल गठनमा मुख्य जिम्मेवारी लिनुपर्ने व्यक्तिलाई अझै अनुसन्धानको दायरामा नल्याइनुले सरकारले यो प्रकरणलाई कतै राजनीतिक फाइदाका लागि उपयोग गर्न खोजेको त होइन भन्नेहरूलाई बल मिलेको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा नल्याएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रश्न उठाएको छ। हामी चाहिँ के चाहन्छौँ भने प्रधानमन्त्रीको यो कदममा हाम्रो साथ र समर्थन छ। तर यति कदमले पुग्दैन। वाइड बडी, एनसेल, 4G, क्यान्टनमेन्ट घोटाला लगायतका ठुल्ठुला बिग स्क्याम छन्। 2046 सालभन्दा पछाडिका उच्च ओहदामा बसेका सबै राजनीतिक दल र तपाईँको सबै मान्छेहरूको, अझ त भन्छौँ पञ्चायतकालदेखिका मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसमा को पर्छ को पर्दैन त्यो विषयवस्तु मुख्य होइन। त्यसमा मेरो पार्टीका मान्छे पर्छन् भने पनि मैले सघाउनुपर्छ, प्रधानमन्त्रीलाई सघाउनुपर्छ। किनभने भ्रष्टाचारका कुरामा पछाडि हटिँदैन। भ्रष्टाचारको हिजो हामीले आन्दोलन गर्दै गर्दा हाम्रा खुट्टा भाँचिएका हुन्, हामीलाई जेल हालिएको। तर एउटा खुसीको कुरा चाहिँ के छ भने अहिले हाम्रै कार्यकालमा चाहिँ भ्रष्टाचारका विरुद्धमा हिजो उठाइएको आवाज आज कतै कतै सम्बोधन भयो कि भन्ने जस्तो महसुस चाहिँ। ती मान्छेहरू अहिले खुलमखुला हिँडिरहेका छन् तर अडियो काण्डसम्म सार्वजनिक भएको छ भने त्यो विषयमा किन पछाडि हटेको? त्यसलाई पनि कानुनीगत प्रक्रिया पुर्याएर कारबाही गरौँ। यसलाई सकौँ छिटो, यसको हदैसम्म जाऊँ, तर यसको लगत्तै ब्याक नबसौँ। किनभने यो त नेपाली भन्दा पनि अमेरिकाले गराएको जस्तो देखियो पामन्दीको मुखबाट। त्यो भावनाले हामी नेपाली पनि त्यसमा सक्षम छौँ भन्ने कुरा चाहिँ स्पष्ट देखौँ र स्पष्ट काम गरौँ। अब केही न्युज संक्षेपमा।
इस्लामाबाद उच्च अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्ताको अन्तरिम जमानत दिएको छ। भ्रष्टाचारको अभियोगमा पक्राउ परेका पूर्व प्रधानमन्त्री खानलाई उच्च अदालतले जमानतमा रिहा गर्न र कम्तीमा 2 साता फेरि नपक्रिन आदेश दिएको हो। पाकिस्तानको सर्वोच्च अदालतले उनको गिरफ्तारीलाई अवैध ठहर गरेको भोलिपल्ट इस्लामाबाद उच्च अदालतले यस्तो आदेश दिएको हो। न्यायाधीशहरूले उनलाई कम्तीमा 2 साता सुरक्षित हुने गरी जमानत दिएका छन्। सर्वोच्च अदालतले उनलाई इस्लामाबाद उच्च अदालतमा जान र अदालतको फैसला स्वीकार्न भनेको थियो। मंगलबार इस्लामाबाद उच्च अदालत परिसरबाटै पक्राउ परेका खानलाई हिजो सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको थियो। प्रधान न्यायाधीश उमर अता बन्दियाल नेतृत्वको 3 न्यायाधीशको इजलासले उनको गिरफ्तारीलाई अमान्य र कानुन सम्बद्ध नभएको बताएको थियो। पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष समेत रहेका खानलाई पक्रेको विरोधमा उनका समर्थकले देशभर प्रदर्शन गरेका थिए। दक्षिण अफ्रिकाले रुसलाई हतियार र गोलाबारुद आपूर्ति गरेको आरोप अमेरिकाले लगाएको छ। राजधानी प्रिटोरियामा आयोजित पत्रकार सम्मेलनमा दक्षिण अफ्रिकाका लागि अमेरिकी राजदूत रुबेन ब्रिगेटिले यो आरोप लगाएका हुन्। उनले रुस युक्रेन युद्धमा तटस्थ रहने घोषित नीतिका विपरीत दक्षिण अफ्रिकाले रुसलाई हतियार र गोलाबारुद आपूर्ति गरेको दावी गरेका हुन्। उनले गत वर्ष डिसेम्बर 6 र 8 को बीचमा रुसी पानी जहाजले दक्षिण अफ्रिकाबाट हात हतियार र गोलाबारुद लगेको जानकारी समेत दिएका छन्। उनले दक्षिण अफ्रिकाको यस्तो कार्य अस्वीकार्य रहेको बताए। अमेरिकाले उक्त आरोप लगाए सँगै दक्षिण अफ्रिकाको राष्ट्रपति सिरिल रामाफोसाको कार्यालयले विज्ञप्ति जारी गर्दै आरोपबारे स्वतन्त्र अनुसन्धान गर्ने जनाएको छ। अनुसन्धानका लागि कार्यालयले अवकाश प्राप्त न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरेको समाचारमा उल्लेख छ। यसअघि युक्रेनमाथि रुसी आक्रमणको भर्त्सना गर्ने राष्ट्रसङ्घीय प्रस्तावमाथिको मतदानमा दक्षिण अफ्रिका तटस्थ बसेको थियो। रुस विरुद्ध प्रतिबन्ध लगाउने कार्यमा साथ दिन अमेरिका र युरोपले गरेको आग्रहलाई भने दक्षिण अफ्रिकाले अस्वीकार गरेको थियो। आज काठमाडौँमा वित्तीय लगानी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको छ। मुलुकको आर्थिक विकासका लागि लगानीका स्रोत र सम्भावनाको खोजी गर्ने उद्देश्यसहित लगानी बोर्डको आयोजनामा भएको सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरे। प्रधानमन्त्री दाहालले सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा रहेकाले सम्मेलनबाट स्रोत पहिचान र लगानी अवधारणाको खोजी गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। अर्थमन्त्री प्रकाश शरण महतले भौतिक पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि र उत्पादन लगानीका मुख्य क्षेत्र भएको उल्लेख गर्दै वित्तीय स्रोत र साधन आवश्यक रहेको बताए। लगानीको वातावरण थप सहज बनाउन आवश्यक नीतिगत र संरचनागत सुधारका लागि सरकार तयार रहेको उनको भनाइ छ। सम्मेलनका सहभागीले विदेशी लगानी भित्र्याउने विषयमा सरकारको धारणा स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले नीतिगत सुधारमा पनि जोड दिए। सम्मेलनमा वित्तीय स्रोतको परिचालन र प्रत्यक्ष विदेशी लगानी, शासकीय व्यवस्था, लगानीका उपकरण लगायत विषयमा छलफल भएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। गठन भएको 15 दिनपछि गण्डकी प्रदेश सरकारले पूर्णता पाएको छ। शुक्रबार मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले 4 जना नयाँ मन्त्री नियुक्त गरेसँगै गण्डकी प्रदेशको सरकारले पूर्णता पाएको हो। नयाँ थपिएका मन्त्रीहरूमा काङ्ग्रेसबाट 3 र माओवादी केन्द्रबाट 1 जना रहेका छन्। वैशाख 9 गते एमालेका खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि वैशाख 14 गते काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री नियुक्त भएका थिए। काङ्ग्रेसबाट 1 र माओवादी केन्द्रबाट 1 गरी 3 सदस्यीय मन्त्रीमण्डल बनाएका पाण्डेले 15 दिनपछि मन्त्रीमण्डललाई पूर्णता दिएका हुन्। नयाँ नियुक्त भएका र यसअघि बिना विभागीय रहेका मन्त्रीहरूको जिम्मेवारी समेत तोकिएको छ। शुक्रबार नियुक्त भएका काङ्ग्रेसका जित प्रकाश आलेलाई आर्थिक मामिला, महेन्द्र ध्वज जीसीलाई कृषि तथा भूमि व्यवस्था, दिपेन्द्र थापालाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै माओवादी केन्द्रबाट मन्त्री बनेका रेशम बहादुर जुग्गालीलाई भने भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि मन्त्री बनेका काङ्ग्रेसकी सरस्वती अर्याल तिवारीलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र माओवादी केन्द्रकी सुशीला सिमखडालाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। नवनियुक्त 4 जना मन्त्रीलाई शुक्रबार नै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराएका छन्।
कुल 7 मन्त्रालय रहेको गण्डकीमा काङ्ग्रेसले मुख्यमन्त्री सहित 5 र माओवादीले 2 मन्त्रालय लिएको छ। यसअघि एकीकृत समाजवादीलाई समेत 1 मन्त्रालय दिने सहमति बनेको भए पनि मन्त्री नियुक्त गरिएको छैन। एकीकृत समाजवादीमा प्रवेश गरेका स्वतन्त्र सांसद राजीव गुरुङ नै मन्त्री बन्ने हल्ला चलाइएको भए पनि उनलाई मन्त्रीमा नियुक्त गरिएन। पाण्डे वैशाख 14 गते काङ्ग्रेसका 27, माओवादी केन्द्रका 7 र नेकपा एकीकृत समाजवादीका 1 जनाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री पाण्डेले वैशाख 21 गते प्रदेश सभाबाट विश्वासको मत लिइसकेका छन्। उनलाई काङ्ग्रेसका 27, माओवादी केन्द्रका 7 र एकीकृत समाजवादीका 1 सांसद गरी 35 सांसदले विश्वासमा मत दिएका थिए। एमालेका 22 सांसद विपक्षीमा उभिएका थिए भने राप्रपाका 2 जना सांसद तटस्थ रहेका थिए। 12 वटा मन्त्रालय रहेको गण्डकीमा खगराज अधिकारी नेतृत्वको सरकारले घटाएर 7 मा झारेको थियो। नयाँ गठबन्धन बनेपछि गठन भएका सुदूरपश्चिम र लुम्बिनी प्रदेश मन्त्री परिषदले भने लामो समय भइसक्दासम्म पनि पूर्णता पाउन सकेको छैन। दलगत मन्त्रालय बाँडफाँड र आफ्नै दलभित्र मन्त्रीमा आकाङ्क्षीलाई मिलाउन नसक्दा यी प्रदेशमा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। ग्यालेक्सी फोकेका लागि पोखराबाट बिन्दु परियारको रिपोर्ट। बिहिबार सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आज समूहगत छलफल भयो। अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र मिसन ग्रासरुट अभियानको रिपोर्टमाथि छलफलका क्रममा धेरै सदस्यले पार्टी कमजोर हुनुका कारणबारे बोले। उनीहरूले पार्टीभित्र व्याप्त व्यथितिबारे समेत बोलेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटीको दोस्रो दिनको बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र मिसन ग्रासरुट अभियानको रिपोर्टमाथि समूहगत छलफल भयो। 8 समूहमा भएको छलफलमा केन्द्रीय सदस्यहरूले 2 प्रतिवेदनमा धारणा राख्ने क्रममा पार्टीभित्र देखिएका व्यथिति र विकृति उठाए। अधिकांश समूहमा ठूलो जनाधार हुँदाहुँदै पार्टीप्रति आकर्षण किन घट्दैछ भनेर प्रश्न उठेको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले पार्टी कमिटीसँग समन्वय नगर्दा पार्टीका योजना र कार्यक्रम अघि बढ्न नसकेको अधिकांश समूहको निष्कर्ष छ। स्थानीय तहका जनप्रतिनिधि र पार्टी कमिटीका बीच समन्वय नभएको गुनासोपछि एमालेले देशभरका आफ्ना जनप्रतिनिधिका लागि जेठ 12 र 13 गते 2 दिनको अभिमुखीकरण राखेको छ। जनतासँग पार्टीलाई कसरी जोड्ने भन्ने हाम्रा सामु ज्वलन्त समस्याको रूपमा, ज्वलन्त प्रश्नको रूपमा रहेको छ। हाम्रो पार्टी अहिले पनि नीतिहरूमा सही छ, नेतृत्वमा सही छ, सङ्गठन पनि अरूभन्दा मजबुत छ, तर पनि बहुमत प्राप्त पहिलो शक्तिका रूपमा पार्टीलाई कसरी विकास गर्ने, जनताका जनजीविकाका सवालहरूसँग पार्टीलाई कसरी जोड्ने र जनताको साँचो अर्थमा नेता पार्टीको रूपमा नेकपा एमालेलाई कसरी स्थापित गर्ने भन्ने बारेमा साथीहरूले विभिन्न प्रकारले रचनात्मक ढङ्गले सुझाव, सल्लाह, रायहरू दिइरहनु भएको छ। ती सबैलाई विश्लेषण गरेर पार्टीले एउटा समग्र वार्षिक कार्ययोजना बनाउनेछ र त्यो कार्ययोजनाका आधारमा सिङ्गो पार्टी पङ्क्ति परिचालित हुनेछ। एमालेले मङ्सिर 4 को निर्वाचन लगत्तै मिसन ग्रासरुट अभियान सञ्चालन गरेको थियो। त्यसका बावजुद वैशाख 10 गतेको उपनिर्वाचनमा एमालेले अपेक्षित मत पाउन सकेन। यसमा पनि एमाले नेताहरूले गम्भीर समीक्षाको खाँचो देखेका छन्। अब उपनिर्वाचन 3वटा क्षेत्रमा भएको हो, त्यहाँका समस्याहरूमा हामीले सिट गुमाएको होइन, केही भोट गुमाएको हो भन्ने समीक्षा छ। अध्यक्षज्यूको प्रतिवेदनमा पनि त्यही कुरा आएको छ र बाँकी हामीले 165 वटै निर्वाचन क्षेत्र मात्र होइन, पालिका स्तरमै पनि हामीले चाहिँ यो छलफलहरू गरेका छौँ। त्यसो भएर मिसन ग्रासरुटले हामीलाई पार्टीका सदस्य तहदेखि नै गुणस्तर कायम गर्ने गरी अघि बढ्नका निम्ति झकझकाएको छ, बाटो देखाएको छ, सुधारको चाहिँ घन्टी बजाएको छ। पार्टी कमजोर बन्नुमा कतिपय केन्द्रीय सदस्यले जनवर्गीय संगठनलाई पनि कारण मानेका छन्। जनवर्गीय संगठनमा सुधारको खाँचो औल्याएका उनीहरूले महाधिवेशनको मुखमा सदस्यता नवीकरण गर्ने कुराले पनि पार्टीमा ठूलो व्यथिति भित्राएको भनेका छन्। उनीहरूले सदस्यता नवीकरण विधि नै सच्याउन माग गरेका छन्। पार्टीमा पुस्तान्तरणको सन्देश दिनुपर्ने आवाज पनि उठेको छ। युवा मैत्री कार्यक्रम ल्याउन पनि केन्द्रीय सदस्यहरूले सुझाव दिएका छन्। हामी 1 वर्षको 80 सालभरिको कार्ययोजना बनाउँदैछौँ। त्यो कार्ययोजनामा चाहिँ अब अधिवेशनहरू कहिले गर्ने, सदस्यता नवीकरणको कुराहरू छ, प्रशिक्षणको कुराहरू छ। तर हाम्रो जोड के छ भने अलिकति अब युवा जेनेरेसनमा 30 वर्ष मुनिका युवाहरूमा हाम्रो पार्टीलाई अझै व्यापक ढङ्गले लानु पर्यो
भन्ने कुरा पनि हामीले गरेका छौँ। त त्यसमा पनि समूहमा सबैले छलफल गरेर कसरी त्यसलाई प्रभावकारी बनाउने भन्ने कुरामा उहाँहरूको सुझावहरू। अब जनतासँगको नागरिकसँगको सम्बन्धलाई पार्टीले जीवित बनाउनुपर्छ, तब मात्रै पार्टी पनि जीवित रहन्छ, व्यवस्था पनि जोगिन सक्छ। कतिपय केन्द्रीय सदस्यले संघीयता खारेजीको कुरा उठाएका छन्। गोकुल बास्कोटा, महेश बस्नेत, ऐन महर लगायत सदस्यहरूले प्रदेश संरचना बोझ भएको भन्दै संघीयता खारेजीलाई पार्टीले एजेन्डा बनाउनु पर्ने माग गरेका छन्। समूहगत छलफलको निष्कर्षलाई समेटेर वार्षिक कार्ययोजना बनाउने एमालेको तयारी छ। त्यसका लागि शनिबार बिहान स्थायी कमिटीले प्रस्ताव तयार पार्नेछ र त्यसलाई केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गरिनेछ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सङ्घीय शासन व्यवस्था कार्यान्वयनमा आएको 6 वर्ष भयो, तर सङ्घीय शिक्षा ऐन अझै जारी भएको छैन। यो कानुनको मसौदाले नै अन्तिम रूप पाउन सकेको छैन। कानुन निर्माणमा गरिएको बेवास्ताले शिक्षा क्षेत्र अस्तव्यस्त छ। सङ्घीय शिक्षा ऐन जारी नगरिएको विरोधमा शिक्षकहरूले आज प्रदर्शन गरे। नेपाल शिक्षक महासङ्घको अगुवाईमा विभिन्न 14 सङ्घ सङ्गठनले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले ऐन कहिले बन्छ भनेर प्रश्न गरिरहँदा राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले शिक्षा मन्त्री अशोक राई र सचिव रामकृष्ण सुवेदीलाई बोलाएर यही विषयमा छलफल गरिरहेको थियो। सचिव सुवेदीले ढिला हुनुको कारण सुनाए भने मन्त्री राईले चालु अधिवेशनमा विधेयक संसदमा पेश गर्ने प्रतिबद्धता जनाए। शिक्षा मन्त्रालयमा आएको 10 महिना भयो। म आउँदाखेरि सङ्घीय शिक्षा ऐन अर्थ मन्त्रालयमा राय परामर्शको लागि थियो। म आउने बित्तिकै त्यो सङ्घीय शिक्षा ऐनलाई अर्थ मन्त्रालयबाट राय परामर्श लिइकन कानुन मन्त्रालयमा पठाइकन कानुन मन्त्रालयले सहमति ड्राफ्टिङको सहमति दिइकन त्यसपछि क्याबिनेटमा लगेको हो। अघिल्लो सरकारको पालामा चुनावभन्दा अगाडिको कुरा गर्दैछु मान्य सभापतिज्यू। क्याबिनेटमा लगिएपछि त्यही क्याबिनेटमा म अब यो मान्यज्यूहरूलाई चाहिँ म स्पष्टै भन्नुपर्ने हुन्छ। मलाई अलिक मन दुखेको छ, त्यही भएर म भन्छु। त्यही संसदमा क्याबिनेटमा सङ्घीय शिक्षा ऐन 1 महिना अगाडि पुगेको थियो। नेपाल विश्वविद्यालय चाहिँ 1 महिना पछाडि पुगेको थियो क्याबिनेटमा। नेपाल विश्वविद्यालय क्याबिनेटबाट पास भएर अप्पर हाउसमा दर्ता भयो। अहिले छलफलमा पनि छ, हामी छलफलमा पनि बस्यौँ, 2टा छलफलमा। तर सङ्घीय शिक्षा ऐन त्यहाँबाट हिँडेन। माननीय सभापतिज्यू, त्यो हिँडेको भए अहिले सायद पार्लियामेन्टमा आइसक्थ्यो होला। शिक्षा सचिवले त्यहाँबाट हिँडाउन सक्दो रहेछ। म नाजवाब छु। मैले गर्ने त्यति रहेछ, क्याबिनेटसम्म पुर्याउने रहेछ। अब सरकार भन्नाले चुनाव भयो, सरकार चेन्ज भयो, अब त फेरि जिरोमा झर्ने रहेछ। फेरि फर्केर आइसकेपछि पनि लगातारको सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रालय सम्हालिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर यसलाई चाहिँ अगाडि बढाउँ हजुर भनेको र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सङ्घीय शिक्षा ऐन र छाता ऐन प्रायोरिटीमा राखेको, त्यो तुरुन्त आउँछ भनेर प्रायोरिटीमा रहेको विषय भएको हुनाले त्यसलाई चाहिँ अगाडि बढाएर अर्थ मन्त्रालयको सहमति लिइकन कानुन मन्त्रालयमा पठाएको आज 3 देखि 4 महिना हो। सरकार परिवर्तन हुने अवस्थाहरूले गर्दाखेरि मन्त्री परिषदमा पुग्दै अनि फेरि फिर्ता आउँदै भएको अवस्था रहेछ, जसले गर्दाखेरि अब संविधान आएको 7 वर्षसम्म पनि शिक्षा ऐनलाई, सङ्घीय शिक्षा ऐनलाई चाहिँ नि पारित गर्न सकिएको अवस्था रहेन। अहिले पनि यो प्रक्रियामा छ र कानुन मन्त्रालयमा छ, न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्रालयमा छ। हामीले न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्रालयलाई निरन्तर अनुरोध गरिरहेका छौँ, ताकेता गरिरहेका छौँ यसलाई चाहिँ छिटो पठाइदिन पर्यो भनेर। अब तर्जुमाका दृष्टिकोणबाट भएका कमी कमजोरी वा उहाँहरूको चाहिँ सुझावहरू लिने, कमी कमजोरीलाई हटाउने सिलसिलामा न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्रालयले हेर्नुपर्ने, त्यहाँ अलिकति समय लागिरहेको अवस्था छ। सायद धेरै कानुनहरू चाहिँ नि
प्रक्रियामा भएको कारणले हुन सक्छ। तर हामीले यो चाहिँ अब यो जारी चाहिँ अधिवेशनमा त्यसलाई चाहिँ प्रवेश संसदमा प्रवेश गराउन पर्छ भन्ने अठोटका साथमा हामीले काम गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। खानेपानीको चरम अभाव झेल्दै आएको सुर्खेतको वीरेन्द्रनगर उपत्यकामा गर्मीयाम सुरु भएसँगै थप समस्या बढेको छ। गर्मीले मुहानमा पानीको स्रोत घटेपछि खानेपानीको आपूर्तिमा समस्या चर्किएको हो। खानेपानीको मुख्य मुहान झुप्रा खोला, खरी खोला र बोरी खोलाको मुहानमै स्रोत पर्याप्त नहुँदा 96 घण्टाको अन्तरालमा मात्रै पानी आपूर्ति गरिएको छ। यसले उपभोक्ता मारमा परेका छन्। बढ्दो उपभोक्ताको माग अनुसार शुद्ध खानेपानीको वितरण गर्न नसकेको सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थालाई गर्मीयाम सुरु भएसँगै पानी वितरणमा झनै चुनौती थपिएको छ। खानेपानीको मुख्य मुहान झुप्रा खोला, खरी खोला, बोरी खोलाको मुहानमै स्रोत घटेर पानी वितरण नियमित नहुँदा खानेपानीको हाहाकार भएको हो। वीरेन्द्रनगरमा करिब 2 महिनादेखि खानेपानीको सङ्कट बढ्दै गएको छ। वर्षेनी खानेपानीको समस्या झेल्दै आइरहेको भए पनि स्थानीय तथा प्रदेश सरकारले यस विषयमा ध्यान नदिँदा गर्मीयाममा उपभोक्ताहरूले 96 घण्टाको अन्तरालमा मात्रै पानी भर्न पाएका छन्। पानी अब 4 दिन त्यस्तै 5 दिन बिराएर आउँछ। पानी अब त्यही हो, कहिले टाइममा हुँदैन, कहिले राति पनि आउँछ, कहिले यस्तो बिहान, त्यसो टाइमै हुँदैन पानी आउने समस्या छ। अब भोक्नु त अब त्यही अब नुहाउनु पर्छ हामीले हैन, गाह्रो छ नुहाउनु, अब कपडा धुनु पर्यो, खाना पकाउन समेत हामीलाई गाह्रो छ पानी नहुँदाखेरि। 2 हप्ता बेसी भइसक्यो पानी नआएको, हामीले पानी खान नपाए पनि त्यति भइसक्यो। पानी त जनतालाई जसरी खुवाउनु पर्यो नि त हैन। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले वितरण गर्दै आएको पानी अहिले उपभोक्ताको धारामा 3-4 दिनको एकपटक आधा घण्टा मात्रै आउँछ, जुन उपभोक्ताको लागि पर्याप्त हुँदैन। अन्य समयमा दिन बिराएर धारामा पानी आउने गरे पनि गर्मीयाम सुरु भएसँगै खानेपानीको चरम सङ्कट सुरु भएको छ। सुर्खेत उपत्यकामा झन्डै 20 वर्षसम्म खानेपानीको समस्या नहुने भनी 56 सालबाट निर्माण सुरु गरेको सुर्खेत उपत्यका खानेपानी आयोजनाले 67 सालबाट पानी वितरण गर्दै आएको छ। पानी वितरण सुरु गरेपछि 20 वर्ष पानीको समस्या नहुने भनी ढुक्क भएका सुर्खेती जनता वर्षेनी हुने पानीको लोड सेटिङका कारण बुलबुले र चिसापानीको ढुङ्गे धारामा नै निर्भर हुन बाध्य छन्। पानीको सङ्कट हुँदा खाने, पकाउने, नुहाउनेदेखि घरमा गाई भैँसी पाल्न समेत समस्या भएको छ। पानीको समस्या छ कि खाना बनाउन नि गाह्रो हुन्छ, बिहान आउँछ कहिले राति आउँछ थाहा हुँदैन, 3-4 दिनका आउँछ कहिले भर्नै पाइन्न, अनि के गर्ने। संस्थाले मुहानमा पानी घटेपछि 96 घण्टाको फरकमा पानी वितरण गर्न बाध्य भएको बताएको छ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अनुसार हाल मुहानमा 40% पानी घटेको छ। संस्थाले हाल नगरका 20,000 उपभोक्तालाई खानेपानी वितरणका लागि झुप्रा खोला, खरी खोला, बोरी खोला र उपत्यका आसपासका केही साना मुहानबाट ल्याइएको पानी वितरण गर्दै आएको छ। नेटवर्कमा भएको कमी कमजोरीहरूलाई हामीले चाहिँ सङ्घीय खानेपानी कार्यालय, प्रदेशको चाहिँ खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय, स्थानीय तहसँग समेत समन्वय गरेर चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ। खानेपानीको समस्या समाधान गर्न भेरी नदीको पानी पम्पिङ गरी ल्याउनका लागि वर्ल्ड बैंक, नेपाल सरकार र नगरपालिका बीच त्रिपक्षीय सम्झौता भइसकेको भए पनि कामले गति लिन सकेको छैन। हालसम्म आयोजनाका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA मात्र सम्पन्न भएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीको साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबले सङ्कटालाई 2-1 गोलले हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा पुलिसले 7औं मिनेटमा अग्रता बनायो। अहमद हिजाजीको पासमा मोसेस ग्यावाले गोल गरे। यो अग्रता लामो समय टिकेन। 23औं मिनेटमा निशान खड्काले करिब 20 एयर टाढाबाट हानेको फ्री किक सुन्दर गोलमा परिणत भयो। पहिलो हाफमा 1-1 गोलको बराबरीमा सकियो। 78औं मिनेटमा पुलिसका लागि सब्स्टिट्युट खेलाडी मोहम्मद आसिकले गोल गरे। त्यसपछि थप गोल भएन र पुलिस विजयी भयो। 5औं जितपछि पुलिस 17 खेलबाट 19 अङ्कसहित पुछारबाट 11औं स्थानमा उक्लिएको छ। सङ्कटा 20 अङ्कसहित 10औं स्थानमा रहेको छ। अर्को खेलमा मनाङ मङसाङदे क्लब हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। 14औं मिनेटमा निराजन धामीले गोल गर्दै मनाङलाई अग्रता दिलाए। 36औं मिनेटमा आयवानी
फाकुन्लेले बराबरी गोल फर्काए। यसपछि थप गोल भएन। बराबरीपछि मनाङ मर्स्याङले 21 अङ्कसहित 7औं स्थानमा रहँदा समान अङ्क रहेको हिमालयन शेर्पा गोल अन्तरका आधारमा 9औं स्थानमा रहेको छ। अझै भएको अर्को खेलमा न्युरो टिम एनआरटीले खुमल टारपुर फुटबल क्लबलाई 3-2 गोलले हरायो। दाङको तुलसीपुर 17 बेलझुन्डीमा रङ्गशाला निर्माण भएको 3 वर्ष भए पनि हस्तान्तरण हुन सकेको छैन। धेरै खेल एकै ठाउँमा सञ्चालन गर्ने गरी रङ्गशाला निर्माण गरिए पनि खेलकुद गतिविधि प्राय शून्य छन्। दिवा एमए प्रतिष्ठा जेबीले भिआइपी प्याराफिट सहितको रङ्गशाला 2074 देखि सुरु गरेर 2076 मा निर्माण पुरा गरेको हो। रङ्गशालामा भिआइपी प्याराफिट, बाथरुम, बिजुली र रङ रोगन लगायतका सम्पूर्ण काम भएका छन्। काठमाडौँ उपत्यका बाहिर बनेको आधुनिक रङ्गशालामा फुटबल मैदानका साथै सिन्थेटिक ट्र्याक पनि निर्माण गरिएको छ। खेलाडीका लागि चेन्जिङ रुम, कन्फरेन्स हल, रेफ्रीका लागि छुट्टै कोठा पनि निर्माण गरिएको छ। हामीसँग केही सामग्री पनि छैन र हामीसँग भएका सामग्रीहरू हामी सही प्रयोग पनि गर्न पाएका छैनौँ। अनि अहिले कहाँ खेल्छौ त? अहिले हामी लोकल ग्राउन्डमा खेलिरहेका छौँ र हाम्रो राम्रो मैदान व्यवस्थापन भएको छैन र हामीसित जर्सीहरू पनि छैनन्। त्यसैले अहिले हामीलाई त्यस्तो खासै अवसर मिलेको छैन। तर यो रङ्गशालाको स्वामित्व हस्तान्तरण नहुँदा अभ्यास सहितका गतिविधिका लागि खेलाडीलाई अनुमति छैन। फिफाका मापदण्ड अनुसार निर्माण गरिएको यो रङ्गशाला 8औं राष्ट्रिय फुटबल तथा एथलेटिक्सका खेलहरू भने सञ्चालन भएका हुन्। तर सोपछि यसको स्वामित्वलाई लिएर अझै अन्यल कायम छ। दाङको शान, इज्जत र गौरवसँग जोडिएको रङ्गशाला हाम्रो बेलझुन्डीमा छ। त्यो पनि इन्टरनेसनल मापदण्डको छ भन्छौँ हामी। भने हामीले स्वतस्फूर्त तरिकाले गएर खेल्न पाउने कि नपाउने र त्यसले प्रोडक्सन दिने कि नदिने, त्यो एउटा गहना मात्रै भनेर राख्ने कि त्यसले निकाल्ने प्रोडक्सन के त भन्नेमा जाने हामीहरू। यस विषयमा चाहिँ हामीले सोच्नुपर्ने छ। सम्बन्धित जिल्ला खेलकुद विकास समितिले पनि यसमा चासो र चिन्तन गर्नुपर्ने देखिन्छ। रङ्गशालाको पश्चिमतर्फ निर्माण गरिएको भिआइपी प्याराफिटमा 412 सिट छ। पूर्वी भागमा दर्शकका लागि प्याराफिट बनाइएको छ। रङ्गशालामा प्रयोग गरिएका तारबार समेत विदेशबाटै ल्याइएको हो। फिफा मापदण्ड अनुसार निर्माण गरिएको फुटबल मैदानमा भारतको कोलकाताबाट ल्याएर बरमुडा दुबो रोपिएको छ। अहिले जसोतसो संरक्षण गरेको भए पनि पूर्ण अधिकार नहुँदा गाह्रो भएको जिल्ला खेलकुद विकास समितिका पदाधिकारी नै गुनासो गर्छन्। हस्तान्तरण नगर्दा हाम्रो अधिकार छैन। जस्तै दुबोहरू सुक्यो भने अनि संरक्षण त हामी गरिरहेका छौँ। जो हामीले प्रयोग गर्नुपर्ने जो हाम्रो अधिकार हो त्यो चाहिँ हाम्रो छैन। यहाँ संरक्षण त जिल्लाले गरिरहेको छ। 24 करोड 24 लाख रुपैयाँ लागतमा यो रङ्गशाला निर्माण भएको हो। दाङकै लमहीमा रहेको क्रिकेट रङ्गशाला पनि हस्तान्तरण हुन सकेको छैन। जिल्लामै नेत्रलाल अभागी रङ्गशाला निर्माण कार्य पनि निराशाजनक छ। संरक्षण बनाउने र अलपत्र छाड्ने यो प्रवृत्तिले कहिले निकास पाउने हो पत्तो छैन। ग्यालेक्सी 4K का लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। ज्यादा जाँदै हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणमा निर्णयकर्ता थापा र राईलाई अझै अनुसन्धानको दायरामा ल्याइएन। दोषी सबैलाई कारबाही गर्न प्रधानमन्त्रीमाथि दबाव। गण्डकीको मन्त्री परिषदले पाए पूर्णता। कांग्रेसबाट 3 र माओवादी केन्द्रबाट 1 मन्त्री थपिए। सुदूरपश्चिम र लुम्बिनीमा अझै अन्यल। चौतर्फी दबावपछि मौद्रिक नीतिमा राष्ट्र बैंक लचिलो। बैंक दर 1% बिन्दुले घटाइयो। केही क्षेत्रलाई राहत दिने घोषणा। अर्थतन्त्र चलायमान हुने गभर्नर अधिकारीको विश्वास। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई इस्लामाबाद उच्च अदालतले दियो अन्तरिम जमानत। कम्तीमा 2 साता फेरि नपक्रिन आदेश। र ए डिभिजन लिगमा सङ्कटालाई 2-1 गोलले हराएपछि पुछारको पुलिस 11औं स्थानमा उक्लियो। मनाङ र हिमालयन शेर्पाले अङ्क बाँडे। एनआरटीले खुमलटारलाई हरायो।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.